यो अहिले पुरुषहरूलाई यो रोग यो अफिस जानु पाएको होइन, घरमा बस्नु परेको छ, महिलालाई महिलालाई केही काम ठप भइरहेको छ, तरकारी महँगो भएर किनेर खान सकेको होइन, रुखा खसी लाग्दैन पनि दुध रोग लाग्यो कि भन्ने शङ्का हुन्छ, कतै होइन अब जान अब जानु पाएको होइन महिलाहरू होइन अब कतै महिला कतै अब होइन अब जानु काम होइन काम हुन्छ नि त जाने अब त्यतिखेर जानु पाएको होइन, अब घरबाट निस्किनु नपाएपछि खानेकुरा होइन कम अब घरबाट निस्किनु नपाएपछि अब कमाएर खाने मान्छे सरकारले होइन के कसरी हुन्छ होइन अब त्यो खानेकुराहरूलाई गरिदिनु पर्यो। यो महामारीको कारणले गर्दाखेरि हामी महिलाहरूलाई चाहिँ धेरै समस्याहरू परेको छ। घरमा पहिले बालबच्चाहरू स्कुल जान्थ्यो भने, श्रीमानहरू अफिसतिर जान्थ्यो भने, आफ्नो रोजगारको काममा व्यस्त हुन्थ्यो भने, अहिले यो महामारीको कारणले गर्दा कोरोना महामारीको कारणले गर्दाखेरि सम्पूर्णलाई रेखदेख गर्नु परेको छ र हामी महिलाहरू कहीँ पनि जान सकेका छैनौँ। कोरोनाको महामारीले गर्दाखेरि हाम्रो समुदाय र हाम्रो घरमा स्वास्थ्य चाहिँ राम्रो लिन पाएका छैनौँ होइन। घरमा जति पनि बालबच्चाहरू छन् तिनीहरूलाई स्कुल पठाइन्थ्यो भने स्कुल पठाउँदाखेरि त्यति टेन्सन हुँदैन थियो, त्यति अहिले त्यो तनावहरू पनि घरमा बोक्नु परेको छ। यो अवस्थामा चाहिँ हामीलाई सरकारले स्वास्थ्य सम्बन्धी केही जानकारी दिएको भए चाहिँ, परामर्श दिएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो र साथै कृषिको लागि चाहिँ बिउ जान चाहिँ राम्रो उपलब्ध गराइदिए चाहिँ राम्रो हुन्थ्यो होला। यस्तो महामारीमा हामीले बिउ पाएका छैनौँ। कोभिड-19ले चाहिँ हामी महिलाहरूलाई विशेष गरेर स्वास्थ्यमा असर गरेको छ। घरबाट कुनै बाहिर गएर काम गरेर खाने महिलाहरूलाई चाहिँ धेरै असर गरिरहेछ। यो स्वास्थ्यमा भनौँ न डेलिभरीहरू हुनु पऱ्यो भने पनि स्वास्थ्यसम्म पुग्न नसक्ने अवस्था भएकोले धेरै समस्या भोग्नु परेको छ हामी महिलाहरू। हामी महिलाहरूको लागि चाहिँ विशेष गरेर अब भनौँ न घरमै चाहिँ ऊ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ घरमै स्वास्थ्य सुरक्षाहरू घरमै दिन पाए हुन्थ्यो, किनभने हामीलाई घरको पारिवारिक समस्याले पनि सताइरहेको हुन्छ, उता रोगले पनि सताइरहेको हुन्छ, त्यसले गर्दा घरमै चाहिँ हामीलाई सुरक्षा दिन दिएदेखि हुन्थ्यो भन्ने लाग्छ।